हजुरहरु सबैलाई मेरो यस YouTube च्यानलमा स्वागत छ। आज म फेरि पनि एउटा नयाँ टपिकमा अथवा नयाँ YouTube भिडियो लिएर उपस्थित भइसकेको छु, जसमा चाहिँ म हजुरहरुलाई त्रिभुवन युनिभर्सिटीको इलेक्ट्रिकल इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ र कम्प्युटर इन्जिनियरिङ अथवा इन्जिनियरिङ फिल्डको सिलेबसहरु चाहिँ कसरी डाउनलोड गर्ने भन्ने बारेमा छोटोमा अथवा सरल तरिकामा हजुरहरुलाई म इन्फर्मेसन दिन गइरहेको छु। यदि हजुरहरु कोही त्रिभुवन युनिभर्सिटीसँग रिलेटेड कुनै कलेजमा इन्जिनियरिङ कोर्सको लागि एप्लाई गर्नुभयो अथवा त्यसमा जोइन भएर पढ्दै हुनुहुन्छ भने अब हजुरहरुको मनमा अब सायद होला कसरी यसको यो सिलेबसहरु डाउनलोड गर्ने, कतिजनाले त कलेजदेखि नै लिनुभयो होला, कलेजबाट नै प्रोभाइड गराउँछ र कतिजना हजुरहरु मध्ये चाहिँ नेटमा खोज्दै हुनुहुन्थ्यो होला। अब यसलाई कसरी डाउनलोड गर्ने, सिलेबस कसरी डाउनलोड गर्ने भन्ने बारेमा यदि कन्फ्युजन हुनुहुन्छ भने हजुरहरुले आजको मेरो यस भिडियोमा चाहिँ त्यसको बारेमा जानकारी पाउन सक्नुहुन्छ। र त्यसको लागि जस्ट एउटा सिम्पल सरल तरिका रहेको छ जुन चाहिँ म हजुरहरुलाई बताउने छु। हजुरहरु यदि इन्जिनियरिङको कुनै पनि सिलेबसहरु डाउनलोड गर्न चाहनुहुन्छ, जस्तै त्रिभुवन युनिभर्सिटीको भने हजुरहरु जस्ट आफ्नो मोबाइलमा रहेको फेसबुकलाई ओपन गर्नुपर्ने हुन्छ र त्यो फेसबुकलाई ओपन गरिसकेपछि हजुरहरुले त्यहाँ सर्चमा गएर खोपा इन्जिनियरिङ कलेज भनेर टाइप गरेर सर्च गर्नुपर्ने हुन्छ। हजुरहरुलाई अलिक अनौठो लाग्ला त्रिभुवन युनिभर्सिटीको सिलेबस कसरी डाउनलोड गर्ने भन्ने बारेमा म जानकारी दिन गइरहेको छु, तर म खोपा इन्जिनियरिङ कलेजको बारेमा यहाँ चर्चा गर्दै छु जस्तो लाग्ला। हजुरहरुको इन्फर्मेसनको लागि म भनिदिन्छु, खोपा इन्जिनियरिङ कलेज भनेको पूर्वाञ्चल युनिभर्सिटी र त्रिभुवन युनिभर्सिटी दुईटैसँग सम्बन्ध प्राप्त छ अथवा एफिलिएटेड छ र हजुरहरुले यस खोपा इन्जिनियरिङको वेबसाइटमा गएर त्रिभुवन युनिभर्सिटीको सिलेबसहरु मजाले डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको लागि जस्ट आफ्नो मोबाइलमा गएर सर्च फेसबुक अथवा फेसबुकलाई ओपन गरेर सर्चमा गएर खोपा इन्जिनियरिङ कलेज भनेर टाइप गर्नुस्। खोपा इन्जिनियरिङको अब जुन यो पेज छ यसलाई ओपन गर्नुस् र ओपन गरिसकेपछि यहाँ खोपा इन्जिनियरिङको जुन वेबसाइट थियो त्यसलाई ओपन गर्नुस्। ओपन गरिसकेपछि यसलाई जब स्क्रोल डाउन गर्नुहुन्छ, स्क्रोल डाउन गरिसकेपछि यहाँ खोपा कलेज अफ इन्जिनियरिङको अप्सन पाउनुहुन्छ र यसलाई ओपन गरिसकेपछि हजुरले यहाँ हेर्न सक्नुहुन्छ एफिलिएटेड टु त्रिभुवन युनिभर्सिटी र सिलेबस डाउनलोड गर्ने लागि यसलाई स्क्रोल डाउन गर्नुस् र बी सिलेबसको जुन अप्सन छ यसलाई ओपन गरिसकेपछि हजुरले यहाँ सिभिल, कम्प्युटर, इलेक्ट्रिकल र इलेक्ट्रोनिक्सको अप्सन पाउनुहुन्छ र जस्तै सिभिलको यो यहाँ हेर्दै हुनुहुन्छ फर्स्ट सेमिस्टरको फर्स्ट इयरको जुन छ, मेरो यहाँ नेट स्लो भएर अलिक स्लो खोल्दैछ। हजुरहरूलाई कुन इन्जिनियरिङको कुन सिलेबस डाउनलोड गर्नुपर्ने छ हजुरहरूले यहाँ सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै यो भनेको BE सिभिलको हो र अब म ब्याक गरेर आउँछु म हजुरलाई यहाँ जस्तै कम्प्युटरको पनि छ, इलेक्ट्रिकलको पनि छ, हजुरले कुन डाउनलोड गर्न चाहनुहुन्छ त्यसलाई ओपन गर्नुस् र माथि यो जुन डाउनलोडको अप्सन छ त्यसमा क्लिक गर्नुस् र क्लिक गरिसकेपछि हजुरलाई सजिलैसँग